एउटा गाउँमा डेभिड र गोलित नामक दुईजना दाजुभाइ थिए। दाजुले आफ्नो भाइलाई पढ्नको लागि सहरमा पठाउँछ। सहरमा उसको भाइले धेरै वर्षसम्म अध्ययन गर्छ। जब उसको भाइले अध्ययन गरिसकेर आफ्नो गाउँमा फर्किन्छ, त्यसपछि उसको दाई गोलितले त्यो डेभिडलाई भन्छ, भाइ हाम्रो गाउँमा ठुलो राक्षस आएको छ, तिमी त्यो राक्षसबाट बस्नुपर्छ, किनकि त्यो राक्षसले धेरै मान्छेहरूलाई खाइसकेको छ, यो गाउँका धेरै मानिसहरूलाई नोक्सान पुर्याइसकेको छ, त्यही भएर हामीहरू त्यो राक्षससँग एकदमै भागेर लुकेर बाँचिरहेका छौँ। अब तिमी यो गाउँमा आयो, अबदेखि तिमीले आफ्नो ख्याल आफै राख्न सिक्नुपर्छ। त्यसपछि त्यो डेभिडले आफ्नो दाजुलाई भन्छ, दाजु हामी किन त्यो राक्षस देखेर डराइरहेका छौँ, हामी गाउँमा यति धेरै मान्छेहरू छौँ, सबै मानिसहरू मिलेर त त्यो राक्षसलाई त हामी मार्न सकिहाल्छौँ नि। त्यसपछि उसको दाइले भन्छ, हेर भाइ तिमीले त्यो राक्षसलाई देखेका छैनौ र अहिले यो कुरा गरिरहेका छौ, त्यो राक्षस एकदमै ठुलो भयङ्कर छ, त्यसको एउटा रौँ पनि कसैले हल्लाउन सक्दैनन्। योभन्दा बुद्धिमान यो हुन्छ कि हामी त्यो राक्षससँग लुकेर बचेर रहौँ। त्यसपछि त्यो भाइले दाजुलाई भन्छ, दाजु यदि हामीले यो राक्षसलाई यत्तिकै छोडिदियौँ भने यो राक्षस अझै भयङ्कर हुन्छ, यदि हामी सबै मिलेर यो राक्षसलाई पिट्यौँ, यो राक्षसलाई तह लगायौँ भने यो राक्षस वास्तवमै सानो हुनेछ। त्यसपछि दाजुले भन्छ, भाइ यिन कुरा मलाई केही थाहा छैन, तिमी जाऊ सुत, यदि राति राक्षस आयो भने आफ्नो ज्यान बचाउनु। यति भनेर दाजुले भाइलाई कोठामा लगेर सुताउँछ। त्यसपछि जब 10-11 बजेको हुन्छ, यत्तिकैमा त्यो गाउँमा एकदमै होहल्ला मचिन्छ, सबैजना रोएको, सबैजना कराएको आवाज आउँछ। त्यसपछि भाइ उठ्छ, त्यो भाइ उठेर बाहिर आउँदाखेरि उसले अगाडि एकदमै भयङ्कर राक्षस देख्छ। उसको ठुलो अनुहार, ठुलो शरीर, लामो लामो कपाल, ठुला ठुला आँखा। त्यसपछि त्यो भाइले एउटा जुक्ति लाउँछ र कोठाभित्र जान्छ, आफ्नो गुलेली ल्याउँछ। त्यो गुलेली ल्याएर त्यो राक्षसको आँखामा ताकेर हान्छ। त्यो राक्षसको आँखामा गुलेली लाग्छ र त्यो राक्षस त्यहीँनिर पल्टिन्छ। जब राक्षस पल्टिन्छ, सबै गाउँका मानिसहरू मिलेर त्यो राक्षसलाई मार्छन्। वास्तवमा राक्षस त्यही थियो, तर त्यो भाइले त्यो राक्षसलाई हेर्ने दृष्टिकोण फरक थियो। सम्पूर्ण गाउँका मानिसहरूले त्यो राक्षसलाई एकदमै भयपूर्ण रूपले हेरिरहेका थिए। उनीहरूले सोचिरहेका थिए कि यो राक्षसलाई हामीले के पनि गर्न सक्दैनौँ, तर डेभिडले आफ्नो सोच परिवर्तन गर्यो, यो राक्षसलाई हामीले के गर्न सक्छौँ भनेर। हेलो एन्ड नमस्ते गाइज, दिस इज मी घिमिरे दीपक। हामीहरूले यो स्टोरीबाट सिक्नुपर्ने कुरा भनेको के हो भने, वास्तवमा समस्याहरू ठुला हुन्छन् यदि हामीले त्यो समस्यालाई समाधान गर्ने बाटोतिर लागेनौँ भने, त्यो समस्यालाई हामीले समाधान गर्न खोजेनौँ भने त्यो समस्या एकदमै ठुलो हुन्छ, त्यो समस्याले हामीलाई ढाकिदिनेछ, त्यो समस्याले हामीलाई मारिदिनेछ। त्यही भएर हामीले समस्या जति ठुला हुन्छन् त्यो समस्यालाई त्यही नजरले हेर्नुपर्छ।